कर्मकाण्डमै सीमित श्रमिक दिवस। नेपालका उद्योगीहरूको रोजाइमा विदेशी श्रमिक। कति छ नेपालमा विदेशी श्रमिकको संख्या? किन बढ्न सकेन नेपालमा रोजगारी? अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भ विशेष द न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, वैशाख 19 गते सोमबार संसारभरि भव्य रूपमा अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइएको छ। हरेक वर्ष मे महिनाको 1 तारिकका दिन अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने गरिएकाले यसलाई मे दिवस भन्ने प्रचलन पनि छ। नेपालमा पनि विभिन्न कार्यक्रम गरी मे दिवस मनाइएको छ। मे दिवसलाई चलनचल्तीको भाषामा मजदुर दिवस पनि भन्ने गरिन्छ। श्रम बेचेर जीविकोपार्जन गर्ने वर्गलाई मजदुर भन्ने गरिन्छ। मजदुर दिवस किन र कसरी मनाउन थालियो? मजदुर दिवस मनाउनका लागि मे 1 को दिनलाई नै किन रोजियो भन्ने सन्दर्भमा निश्चित नजिर छन्। अग्रजहरूले आफ्नो वर्गीय हक हितका लागि गरेको बलिदानीपूर्ण सङ्घर्षको बोध गराउनु, श्रमिकका अधिकार र कर्तव्यप्रति सजग गराउनु, सङ्गठनमा नै बल हुन्छ भन्ने भावना जागृत गराउनु, श्रमको शोषण गर्नु अपराध हो भन्ने बोध रोजगारदातालाई गराउनु मे दिवसको उद्देश्य हो। नेपालमा पनि मे दिवस मनाउन थालिएको 7 दशक पुग्न लागेको छ। यो दिवसका अवसरमा सरकारमा रहनेहरूले मिडिया मार्फत शुभकामना वक्तव्य जारी गर्ने, मजदुरका नाममा खुलेका सङ्घ संस्थाका पदाधिकारीहरूले भाषण गर्ने, आफ्ना आसेपासीलाई सडकमा लगेर प्रभात फेरी गर्ने कर्मकाण्डी प्रचलन हाम्रो मुलुकमा जीवितै छ। नेपालका वास्तविक अधिकांश मजदुरहरू मे दिवसबारे बेखबर हुन्छन् कि मजदुरहरूले थाहा हुँदाहुँदै पनि मे दिवस मनाउने फुर्सद पाउन सकेका छैनन्। नेपालमा किन हुन सकिरहेको छैन रोजगारीको वृद्धि? भएका उद्योग तथा कल कारखानाहरूले पनि किन स्वदेशी कामदारहरूको सट्टा विदेशी कामदार प्रयोग गर्छन्? किन नेपालमा श्रम कानुन कार्यान्वयन हुन सकिरहेको छैन? लगायतका तमाम प्रश्नहरू खडा भएका छन्। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कर्मकाण्डमै सीमित श्रमिक दिवस। नेपालका उद्योगीहरूको रोजाइमा विदेशी श्रमिक। कति छ नेपालमा विदेशी श्रमिकको संख्या? किन बढ्न सकेन नेपालमा रोजगारी? अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भ विशेष द न्युज रिभ्यू। नेपालको सन्दर्भमा विश्लेषण गर्ने हो भने मजदुरका नाममा राजनीति भइरहेको छ। यही विकृतिका कारण नेपालले प्रगति गर्न नसकेको छ। श्रम बेचेर प्राप्त भएको आम्दानीले जीविकोपार्जन गर्ने वर्गलाई मजदुर भनिन्छ। तर नेपालमा श्रमको बजार नै छैन भन्दा पनि हुन्छ। श्रम बिक्री हुने ठाउँ भनेका उद्योग तथा कल कारखानाहरू हुन्। तर नेपालमा उद्योग तथा कल कारखानाहरूको विकास हुन सकेको छैन। उद्योग तथा कल कारखानाहरूको विकास नेपालमा हुन नसक्नुको पनि आफ्नै कारण छ। किनकि विदेशमा तयार भएका वस्तुहरू नेपालमा ल्याएर बिक्री गर्नेहरूको कब्जामा नेपालको राज्य संयन्त्र परेको छ। नेपालको राज्य संयन्त्र कब्जा गरेर बसेको यो वर्गले नेपालमै उद्योग तथा कल कारखाना खोल्न बाधा पुर्याउँदै आएको छ। तर देशमा उद्योग कल कारखानाको विकास गरी रोजगारीको वातावरण निर्माण गर्न नसक्ने सरकारले मजदुर दिवस भन्दै सार्वजनिक बिदा दिन भने छाडेको छैन। नेपालमा मजदुर दिवस भन्दै किन सार्वजनिक बिदा दिने गरिएको हो? के का लागि शुभकामना वक्तव्य दिने गरेको हो भन्ने प्रश्न निकै पेचिलो बनेको छ। कसैलाई नेता बनाउनका लागि मजदुर संगठन खोल्ने राजनीतिक दलहरूले आफ्ना शुभेच्छुक तथा भातृ संगठनहरूको संख्या यति छ भनेर देखाउन मजदुर संगठन खोल्ने गरिएको छ। तर ती संगठनका शिरदेखि पुच्छारसम्म सक्कली मजदुरहरूले प्रवेश पाउन सकेका छैनन्। यता नेपालमा बचे खुचेका केही कल कारखाना भने भारतीय र बङ्गलादेशका मजदुरले भरिएका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालका विदेशी कामदारको बिगबिगीका सन्दर्भमा छोटो चर्चा।
दिनभरि काम गरेर ज्याला बुझ्ने र त्यही ज्यालाबाट बेलुका र भोलिपल्ट बिहानको भात भान्सा चलाउन बाध्य मजदुरहरूका लागि मे दिवसले छुन सकिरहेको छैन। नेपालका अधिकांश मजदुरहरूको हालत यही हो। विकसित देशका मजदुर वर्गका लागि मे दिवस भनेको हर्षोल्लासका साथ मनाउने पर्व हो। नेपालमा दशैं पर्व मनाए जसरी नै उनीहरूले मे दिवस मनाउँछन्। मजदुरका नाममा राजनीति गर्नेहरूका कारण नेपालमा मे दिवस पछिल्ला दिनमा बदनाम हुन पुगेको छ। वास्तवमा मे दिवस भनेको श्रमिक वर्गका लागि निकै खुसीको दिन हुनुपर्ने थियो, तर नेपाली श्रमिकलाई मे दिवसले छुन सकेको छैन। धेरै गाह्रो छ, धेरै गाह्रो छ, काम पाउँदैन नि। अब यहाँ नेपालमा भनेको अब यो बाहिरको मान्छे आएर काम बिगाड्छ, हामीलाई रोजी दिँदैन। उनीहरू त 500 मै गर्छ, तर हामीलाई त चाहिँ 800 रुपियाँ खोज्छु, 800 रुपियाँ दिन मान्दैन। अरूले त 500 मै गरिरहेछ, तिमीलाई कहाँबाट दिनु 800 रुपियाँ भन्छ। सधैँ होइन, अब 5 दिनमा 2 दिन 3 दिन पाउँछ, अरू दिन पाउँदैन। अप्ठ्यारो हुन्छ नि। अब अरूको खेतीमा धान गहुँ काट्नुपर्छ अनि खानुपर्छ क्या। पछिल्लो कुरा त नेपालका अधिकांश श्रमिकहरू विदेशमा गएर आफ्नो श्रम बेच्न बाध्य छन्। दोस्रो कुरा, नेपालीहरू श्रम बेच्न जाने मलेसिया कतार हो। साउदी अरेबिया लगायतका देशहरूमा मे दिवस मनाउन करिब करिब प्रतिबन्ध जस्तै छ। यता नेपालमा अलिअलि भएका उद्योग तथा कल कारखानामा भारतीय तथा बङ्गलादेशका मजदुर ल्याएर काम लगाइएको छ। गैर कानुनी रूपमा काममा लगाइएका कारण नेपालमा रहेका विदेशी श्रमिकहरूले मे दिवस मनाउन पाउने कुरै भएन। नेपालमा उद्योग तथा कल कारखाना खोल्न हतपति कोही पनि तयार हुँदैनन्। जो जति तयार हुन्छन् उनीहरूले स्वदेशी कामदार राख्न चाहँदैनन्। 350 ले अहिले 700 छ लेबरको, 800 पनि हुन्छ। ठिक्काले 1000 1200 1500। कुनै दिन भक्कै प्यासे घर पनि फिर्किनुपर्छ। काम नलागेपछि पैसा भएपछि खान्छु नभए त्यतिकै घर जान्छु। स्वदेशी कामदार राख्दा श्रम कानुनको पालना गर्नुपर्ने, स्वदेशी कामदारहरूले मजदुर युनियन खोलेर बार्गेनिङ गर्ने लगायतका समस्याका कारण विदेशी कामदार राख्नु परेको दाबी उनीहरूको छ। स्वदेशमा दक्ष तथा इमान्दार कामदार नपाइने भएकाले पनि भारत तथा बङ्गलादेशबाट कामदार ल्याउनु परेको उनीहरूको दाबी छ। एक अपुष्ट तथ्याङ्क अनुसार नेपालमा विदेशी कामदारको सङ्ख्या 10 देखि 12 लाख छ, जसमध्ये 80% भारतीय छन्, 18% बङ्गलादेशका छन्, बाँकी 2% तेस्रो मुलुकका छन्। एकातिर वर्षेनी 5 लाख नेपाली युवाहरू कामको खोजीमा विदेश गइरहेका छन् भने अर्कोतिर करिब 10-12 लाख विदेशी श्रमिकहरूले नेपालमा काम पाइरहेका छन्। एक तथ्याङ्क अनुसार नेपाली कामदारले विदेशबाट जति रेमिट्यान्स पठाउँछन् त्यसको करिब आधा हिस्सा नेपालमा काम गर्ने विदेशी श्रमिकले आफ्नो देशमा पठाइरहेका छन्। नेपालमा विदेशी कामदारको सङ्ख्या कति छ भन्ने एकिन तथ्याङ्क आउन नसक्नु पनि विशेष कारण छ, किनकि नेपालमा काम गर्ने अधिकांश विदेशी कामदारहरूले नेपाल सरकारबाट इजाजत लिने गरेका छैनन्। कर्मकाण्डमै सीमित श्रमिक दिवस। नेपालका उद्योगीहरूको रोजाइमा विदेशी श्रमिक। कति छ नेपालमा विदेशी श्रमिकको सङ्ख्या? किन बढ्न सकेन नेपालमा रोजगारी? अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भ विशेष द न्युज रिभ्यू। नेपालका करिब 80% उद्योग तथा कल कारखानामा विदेशी श्रमिकले काम गरेका छन्। अधिकांश प्रतिष्ठानहरूले सरकारसँग अनुमति नलिई विदेशी श्रमिक नियुक्त गर्ने गरेको पाइएको छ। नेपाल ट्रेड युनियन महासंघ जिपफन्डले गरेको श्रम अडिट प्रतिवेदन अनुसार विदेशीलाई काममा लगाउने प्रतिष्ठानमध्ये 80%ले सरकारसँग अनुमति लिएका छैनन्। यो संख्या अघिल्लो 4 वर्षको तुलनामा 16% वृद्धि भएको छ। डिफन्डले 2075 मा गरेको श्रम अडिट प्रतिवेदनले 64% प्रतिष्ठानले सरकारसँग अनुमति नलिई विदेशी श्रमिकलाई काममा लगाएको पाइएको थियो। जिफन्टले अन्तर्राष्ट्रिय श्रमिक दिवसको पूर्व सन्ध्यामा सार्वजनिक गरेको श्रम अडिट प्रतिवेदन 2079 ले यस्तो देखाएको हो। संघले नेपालमा श्रम कानुन कार्यान्वयनको विद्यमान अवस्थाका विषयमा अध्ययन गर्न श्रम अडिट गरेको हो। जिफन्टले अध्ययनका लागि 145 वटा प्रतिष्ठानहरूको श्रम अडिट गरेको थियो। प्रतिवेदन अनुसार सरकारसँग अनुमति लिने प्रक्रिया उल्टो गतिमा लागेको देखिन्छ। श्रम ऐन अनुसार विदेशी नागरिकलाई काममा लगाउँदा श्रम तथा व्यवसायजन्य सुरक्षा विभागबाट अनिवार्य श्रम इजाजत लिनुपर्छ। भारतीय श्रमिकलाई काममा लगाउँदा समेत श्रम विभागमा अभिलेखीकरण गर्नुपर्छ। तर प्रतिवेदनमा भारतीय श्रमिकलाई काममा लगाएका प्रतिष्ठानले सरकारसँग अनुमति नलिएको पाइएको हो। कस्तो अवस्थामा विदेशी श्रमिकलाई काम लगाउन पाइने भन्ने व्यवस्था हाम्रो देशको श्रम ऐनमा स्पष्ट छ। कस्तो छ त नेपालमा विदेशी कामदार भर्ना गर्ने प्रक्रिया
दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। श्रम ऐन दफा 22ले विदेशीलाई काममा लगाउन नपाइने व्यवस्था गरेको छ। जस अनुसार श्रम विभागबाट श्रम इजाजत नलिई रोजगारदाताले कुनै पनि विदेशी नागरिकलाई श्रमिकका रूपमा काममा लगाउन पाउने छैन। तर रोजगारदाताले आफूलाई चाहिएको दक्ष श्रमिक नेपाली नागरिकबाट आपूर्ति हुन नसकेमा विदेशी श्रमिकलाई काममा भने लगाउन सक्ने उल्लेख गरेको छ। विदेशी श्रमिक नियुक्त गर्दा रोजगारदाताले राष्ट्रिय स्तरको दैनिक पत्रिकामा विज्ञापन प्रकाशन गर्नुपर्ने हुन्छ। विज्ञापनपछि पनि योग्य नेपाली श्रमिक नपाइएमा वा छनौट नभएमा सोको प्रमाणसहित विदेशी श्रमिक नियुक्त गर्नका लागि निवेदन दिनुपर्ने हुन्छ। तर नेपाल सरकारका विभिन्न मन्त्रालय, विभाग, लगानी बोर्ड र नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएका सङ्घ-संस्था वा अन्य आधिकारिक निकायहरूले नेपाल सरकार वा सम्बन्धित मन्त्रालयको स्वीकृति लिई गरेको लगानी सम्झौतामा उल्लेख भएको विषयमा प्राविधिक वा विज्ञका रूपमा विदेशी नागरिक नियुक्त गर्न सक्नेछ। त्यस्तै ऐनको दफा 23 अनुसार विदेशी नागरिकले नेपालमा काम गर्न श्रम स्वीकृति लिनुपर्ने व्यवस्था गरेको छ। विभागले विदेशी लगानी भएको वा विदेशी सहयोगबाट सञ्चालित प्रतिष्ठानको कार्यकारी प्रमुख र सो प्रतिष्ठानमा काम गर्न तोकिए बमोजिमको सङ्ख्याको श्रमिकलाई अनुमति दिन सक्नेछ। कर्मकाण्डमै सीमित श्रमिक दिवस। नेपालका उद्योगीहरूको रोजाइमा विदेशी श्रमिक। कति छ नेपालमा विदेशी श्रमिकको सङ्ख्या? किन बढ्न सकेन नेपालमा रोजगारी? अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भ विशेष द न्यूज रिभ्यू। मजदुरका लागि नेपाल सरकारले तय गरेको न्यूनतम पारिश्रमिक अत्यन्तै थोरै छ। सरकारले मासिक 15,000 रुपियाँ न्यूनतम पारिश्रमिक तोकेको छ, जुन पारिश्रमिकबाट मजदुरले आफ्नो परिवारलाई पेटभरि खाने व्यवस्था गराउन सम्भव छैन। शिक्षा, दीक्षा र औषधि उपचारको कुरा त धेरै नै फरक हो, तर कतिपय उद्योग तथा कल कारखानाहरूले मासिक 15,000 रुपियाँ पनि दिने गरेका छैनन्। चाडपर्व बिदा, दशैं खर्च, स्वास्थ्य बिमा लगायतका कुरा त धेरै परका हुन्। जीफोन्डले गरेको एक सर्वेक्षण अनुसार नेपालका करिब 15% प्रतिष्ठानले श्रमिकलाई न्यूनतम 15,000 पारिश्रमिक पनि नदिने गरेको पाइएको छ। श्रम अडिट प्रतिवेदन अनुसार क्रियाशील रहेका र तुलनात्मक रूपमा ठूला उद्योग प्रतिष्ठानमा समेत सबै श्रमिकलाई न्यूनतम पारिश्रमिक नदिएको पाइएको हो। 2075 सालको श्रम अडिट प्रतिवेदनमा न्यूनतम पारिश्रमिक नपाउने श्रमिकको संख्या 27.12% रहेको थियो। यसैगरी श्रमिकहरूलाई प्रत्येक वर्ष दिनुपर्ने चाडपर्व खर्च 9% प्रतिष्ठानले दिएका छैनन्। 2075 सालमा 11.86% प्रतिष्ठानले चाडपर्व खर्च नदिएको अवस्था थियो। श्रम ऐनमा 1 वर्ष सेवा गरेका सबै श्रमिकलाई प्रतिष्ठानले हरेक वर्ष आधा दिनको पारिश्रमिक वृद्धि गर्नुपर्ने व्यवस्था छ। यो व्यवस्था अनुसार श्रमिकहरूको तलब वृद्धि हुनुको सट्टा सञ्चयको ग्रेड वृद्धि गर्ने उद्योग प्रतिष्ठानको संख्या अझ घटेको प्रतिवेदनमा उल्लेख छ। 2075 सालमा ग्रेड वृद्धि अर्थात् वार्षिक तलब वृद्धि नगर्ने प्रतिष्ठान 17% रहेको थियो। यो संख्या वृद्धि भएर 28.67% पुगेको छ। नेपालका मजदुरहरूको आम समस्या भनेको समयमै पारिश्रमिक नपाउनु हो। पहिलो कुरा त पारिश्रमिक नै अत्यन्तै थोरै छ। दोस्रो कुरा, महिना बित्ने बित्तिकै पारिश्रमिक नपाउने मजदुरहरूको संख्या उल्लेख्य छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली श्रमिकहरूका थप समस्याका सन्दर्भमा छोटो चर्चा। 2075 सालमा गरिएको सर्वेक्षणमा नेपालका 83% उद्योग प्रतिष्ठानले 1 महिनाकै अन्तरालमा पारिश्रमिक भुक्तानी गर्ने गरेको पाइएको थियो। तर 2079 मा 1 महिनाको अन्तरालमा पारिश्रमिक दिने उद्योग प्रतिष्ठान घटेर 71% भएको छ। श्रम अडिट गरेका प्रतिष्ठानहरूमध्ये 46.40% प्रतिष्ठानले श्रमिकलाई दैनिक 8 घण्टाभन्दा बढी काममा लगाउने गरेको पाइएको छ। 2075 सालमा गरिएको श्रम अडिट प्रतिवेदनले भने 59.32% प्रतिष्ठानले श्रमिकलाई अतिरिक्त समय काममा लगाउने गरेको पाइएको थियो। यसैगरी रोजगारदाताहरू अझै पनि श्रमिकहरूसँग रोजगार सम्झौता गर्न अनिच्छुक देखिएका छन्। नियमित श्रमिकको संख्या घट्नु र अन्य प्रकारका श्रमिकको संख्या बढ्नुले रोजगारदाता रोजगार सम्झौताबाट भाग्न खोजेको देखिएको छ। श्रम अडिट गरिएका प्रतिष्ठानहरूमा 57.18% श्रमिक नियमित रोजगारीमा छन्। तर यो वर्ष कार्यगत, समयगत र आंशिक समयको रोजगारीमा श्रमिक राख्ने प्रवृत्ति वृद्धि भएको छ। जस अनुसार कार्यगत रोजगारीमा 13%, समयगत रोजगारीमा 16%, आंशिक समय काम गर्ने श्रमिक 2% छन्। त्यसैगरी आकस्मिक तथा अन्य प्रकारको रोजगारीमा 4% रहेका छन्। श्रमिक आपूर्तिकर्ता मार्फत काम गर्ने श्रमिक संख्या 7% रहेको छ। 4 वर्ष अगाडि 61% श्रमिक नियमित रोजगारीमा कार्यरत रहेका थिए।
तर यसपटकको श्रम अडिटबाट नियमित रोजगारीमा काम गर्ने श्रमिक करिब 4% घटेका छन्। अहिले पनि श्रम ऐन नियमअनुसार रोजगार सम्झौता नगरी श्रमिकलाई काममा लगाउने प्रवृत्ति कायमै रहेको छ। श्रम अडिट गरिएको 70% प्रतिष्ठानले मात्र श्रमिकसँग रोजगार सम्झौता गरेका छन्, जबकि 4 वर्ष अगाडि रोजगार सम्झौता गर्ने प्रतिष्ठानको अनुपात 55% रहेको थियो। यस वर्षको श्रम अडिटबाट रोजगार सम्झौता गरेर श्रमिकलाई काममा लगाउने अनुपात 14%ले वृद्धि भएको छ। कर्मकाण्डमै सीमित श्रमिक दिवस। नेपालका उद्योगीहरूको रोजाइमा विदेशी श्रमिक। कति छ नेपालमा विदेशी श्रमिकको संख्या? किन बढ्न सकेन नेपालमा रोजगारी? अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भ विशेष द न्युज रिभ्यू। नेपालको राज्य संयन्त्र विदेशी उत्पादन बिक्री गर्ने दलालहरूको हातमा रहँदासम्म श्रम शोषण गरे भनेर रोजगारदाताको आलोचना गर्नु पनि बेकार छ। अनेक बहानामा निहु खोजे भन्दै नेपाली श्रमिकहरूलाई गाली गर्नु पनि बेकार छ। उद्योग धन्दा तथा कल कारखाना फस्टाउने वातावरण नबनेसम्म न श्रमिक वर्गको हित हुन्छ, न आर्थिक लगानीकर्ताले मुनाफा कमाउने वातावरण बन्छ। विदेशमा तयार भएका वस्तुहरू स्वदेशमा ल्याएर बिक्री गर्ने दलाल पुँजीपति वर्गको कब्जामा राज्य सत्ता पुर्नु नै नेपालको मुख्य समस्या हो। स्वदेशमै वस्तु उत्पादन गर्न चाहने उद्योगीलाई दलाल पुँजीपति वर्गले विभिन्न बहानामा लखेट्ने गरेका छन्। यसका लागि मजदुर वर्गलाई पनि दुरुपयोग गरिएको छ। कसैले उद्योग कारखाना खोल्न लाग्यो भने अनेक थरीका झमेला लगाएर दुःख दिन नेपालको कर्मचारी संयन्त्र उद्धत देखिन्छ। उद्योग स्थापना भएर सञ्चालनमा आइहाल्यो भने मजदुरलाई विभिन्न माग राख्न उकासिन्छ अनि उद्योगीहरू ताला लगाएर भाग्न बाध्य हुन्छन्। केही दशक अघिसम्म कृषि क्षेत्र नेपालको रोजगारीको मुख्य स्रोत थियो, तर छिमेकी भारतमा कृषिको यन्त्रीकरण तथा आधुनिकीकरण सुरु भएसँगै नेपालको कृषि क्षेत्रको रोजगारी पनि गुमेको छ। भारतबाट सस्तो मूल्यमा कृषि उपज आयात हुन थालेका कारण नेपालको कृषि क्षेत्रको रोजगारी समाप्त भएको छ। उद्योग धन्दाको सन्दर्भमा कुरा गर्ने हो भने सरकारले नै दलाल पुँजीपतिको इसारामा तयारी वस्तु आयातमा भन्दा कच्चा पदार्थ तथा पाटपूर्जा आयातमा बढी भन्सार लगाइदिएको छ। महावीर पुन जस्ता अभियन्तालाई धरनामा बस्न बाध्य पार्ने राज्य संयन्त्रले रोजगारी प्रवर्धनका लागि काम गर्ला भन्ने कुरा कल्पना समेत गर्न सकिन्न। उत्पादनमूलक उद्योग भन्दा स्थापना गर्न अघोषित प्रतिबन्ध लगाउने सरकारले मजदुर दिवस मनाउनु भनेको आफैमा ठूलो नाटक हो। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। कर्मकाण्डमै सीमित श्रमिक दिवस। नेपालका उद्योगीहरूको रोजाइमा विदेशी श्रमिक। कति छ नेपालमा विदेशी श्रमिकको संख्या? किन बढ्न सकेन नेपालमा रोजगारी? अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भ विशेष द न्युज रिभ्यू।